तपाईहरुलाई आज म कसरी डिम डाटाबाट काउन्टर लाइन निकाल्ने भन्ने कुरा सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईसँग भएको डिम डाटालाई यसमा ओपन गर्नुहोस्। मैले डिम डाटालाई ओपन गर्न गइरहेको छु। जस्तै मैले डोल्पा डिस्ट्रिक्टको डाटा ओपन गर्न गइरहेको छु। यो पुरै डिस्ट्रिक्टको डेटा हो। म हो हैन कन्फर्म गर्छु एकलट। यहाँ गएर याद गरेर डेटामा गएर पालिका वटा सपोजहरु कुनै पालिका बाउन्ड्री हाल्छु। ओके, यो पुरै डोल्पा डिस्ट्रिक्टको डेटा हो, नेम डेटा। अब यसबाट चाहिँ काउन्टर लाइन चाहिँ कसरी निकाल्ने भन्ने कुराहरु म सिकाउँछु। यसमा आर्क टुल बक्स मा सेलेक्ट गर्नुस्। त्यसपछि 3D एनालाइसिस टुल्स भन्ने छ, त्यसलाई ओपन गर्नुस्। त्यसपछि रास्टर सर्फेस भन्छ, त्यसलाई क्लिक गर्नुस् र यहाँनेर एस्पेक्ट, काउन्टर लिस्ट, काउन्टर विथ ब्यारियर, कर्वेचर्स, कट फिल्स, हिल सेट, स्लोप भन्ने छ। मैले यसमा चाहिँ अब काउन्टरलाई डबल क्लिक गरे। यसमा अब इनपुट रास्टर दिन्छु। त्यो भनेको मेरो डोल्पाको डेमो हुनेछ। त्यसपछि मैले आउटपुट लोकेसन दिन्छु। यहाँनिर म एउटा CONTOR काउन्टर डोल्पा एउटा फोल्डर बनाउँछु। क्लिक गर्छु। यहाँनिर CONTOR काउन्टर डोल्पा दिन्छु, सेभ गर्छु। काउन्टर इन्टरभल सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको यो हो। कतिको डिफ्रेन्टमा बनाउन चाहनुहुन्छ है, 100 मिटर, 200 मिटर, 50 मिटर, 500 मिटर, 250 मिटर, 300 मिटर। अहिले नर्मल्ली अहिले 200 मिटरको डिफ्रेन्टमा बनाउँछु है। यो डिफल्ट बेसिक काउन्टर अप्सन 0 देखाएको छ, यतिकै रन्दिनुस्। जेट फ्याक्टर्स अप्टिमल 1 देखाएको छ, यतिकै रन्दिनुस्। यो डिफल्टमै रन्दिनुस् अनि ओके गर्नुस् यसलाई। केही टाइम लाग्छ। केही टाइम लागिरहेको छ। अहिले चाहिँ अब यसरी चाहिँ डोल्पाभरिको काउन्टर लाइन चाहिँ बनेको छ है। यसरी हेर्नुस्, मैले यसलाई 200 मिटरको डिफ्रेन्टमा काउन्टर इन्टरभल बनाएको थिएँ। त्यसैले म यसलाई अहिले काउन्टरलाई रेड कलर दिन्छु र यसलाई मैले लेबल पनि गरिदिन्छु। गएर आइडी काउन्टरको लेबलिङमा गएर यसलाई भिजिबल हुने हिसाबले बलमा लेबलिङ गर्छु। यसरी गर्दाखेरि लेबलिङ देखिरहेको छ है, देख्नु भएको छ नि। 4600, 4400, 4200, 4000 अनि 4800,
यहाँनिर गएर 5000, यहाँनिर गएर 5200 हो, यो गएर 5400, यसरी नै काउन्टर इन्टरभलहरू देखाउँछ। तपाईले पनि यसरी नै सजिलैसँग काउन्टर इन्टरभलहरू निकाल्न सक्नुहुन्छ।